लुका 9 को 10 देखि 17 पदमा पढ्छु। अनि प्रेरितहरू फर्केर तिनीहरूले गरेका सबै काम उहाँलाई बताए। उहाँले तिनीहरूलाई साथमा लिई बेत्सेदा भन्ने शहरमा अलग्गै जानुभयो। तर यो थाहा पाएर भिडहरू उहाँको पछि लागे। उहाँले तिनीहरूलाई स्वागत गर्नुभयो र परमेश्वरका राज्यको विषयमा सुनाउनुभयो र जसलाई निको हुन आवश्यक थियो तिनीहरूलाई निको पार्नुभयो। अब दिन ढल्कन लाग्यो र 12 जनाले आएर उहाँलाई भने, भिडलाई बिदा दिनुहोस् र तिनीहरू गएर आसपासका गाउँ बस्ती हुँदो बास बसुन् र भोजनको व्यवस्था गरून्, किनकि यहाँ हामी निर्जन ठाउँमा छौँ। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले नै तिनीहरूलाई खान देऊ। तब तिनीहरूले भने, हामीहरूसित 5वटा रोटी र 2वटा माछा मात्र छन्, नभए हामी गएर यी सबै मानिसका लागि भोजन किन्नु पर्ला। तिनीहरू प्राय 5000 जति पुरुषहरू थिए। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, तिनीहरूलाई 50-50 को पंक्तिमा बसाओ। तिनीहरूले त्यसै गरे र सबैलाई बसाए। तब उहाँले ती 5वटा रोटी र 2वटा माछा लिएर स्वर्गतिर हेरी आशीर्वाद दिनुभयो र भाँचेर मानिसहरूलाई बाँडिदिनु भनी चेलाहरूलाई दिनुभयो। अनि सबैले खाए, तृप्त भए र चेलाहरूले उब्रेका टुक्राहरू 12 डाला उठाए। यो शीर्षकमा अध्ययन गर्दै गर्दाखेरि, मनन गर्दै गर्दा मैले एउटा वाक्यांश फेसबुकमा राखेको छु कि आत्मिक र भौतिक जीवन बीचको भिन्नता न त यो हिब्रू विश्वासमा आधारित छ न क्रिस्चियन विश्वासमा। यो बाइबलीय विश्वास नभएर आत्मिक र भौतिक जीवनको विभाजन चाहिँ ग्रीक सिद्धान्त हो र जसलाई पछि गएर अहिले आज हाम्रो यो भारतवर्षमा द्वैतवादको सिद्धान्त अध्ययन गर्छौं। यो द्वैतवाद अथवा ग्रीक विश्वासले के भन्छ भने, आत्मिक जीवन असल, भौतिक जीवन खराब। स्पिरिट इज गुड, म्याटर इज इभल। अनि यो बाइबलले विश्वास होइन। न त हिब्रूहरूले विश्वास गरे यसरी, न क्रिस्चियनहरूले नै गरेका थिए। तर पछि मण्डली इतिहासमा चर्च फादरहरूदेखि लिएर रोमन क्याथोलिक चर्चमा र प्रोटेस्टेन्ट रेफर्मेसनमा पनि यो युनानी सोचले हावी गरेको कारण आजसम्म पनि चर्चमा हामी भौतिक र आत्मिक जीवन अनि सेवकाई गर्दाखेरि पनि आत्मिक काम र के भन्छ अंग्रेजीमा सेक्युलर एन्ड सेक्रेड, यो पनि बाइबलले विश्वास होइन। यो ग्रीक विश्वास हो। द्वैतवादको विश्वासले सुसमाचारलाई दूषित बनाएको कारण आज धेरै क्रिस्चियन विश्वासीहरू पनि यो गरिबी, दुखी, कष्ट अथवा संसारका यी कमी कमजोरीबाट मुक्ति पाउनु पर्छ भन्ने सन्देश सुन्ने बित्तिकै, हैन त्यो त भौतिक कुरा हो, त्यो संसारिक कुरा हो। परमेश्वरले त हामीलाई आत्मिक मुक्ति मात्र दिन चाहनुहुन्छ। यो भौतिक कुरा गर्नु हुँदैन, यो प्रस्पेरिटी गस्पलका कुराहरू गर्नु हुँदैन भन्ने आउने कारण चाहिँ हाम्रो बीचमा द्वैतवादले काम गर्दैछ। सुसमाचारलाई जसरी बुझ्नुपर्ने हो नबुझेर हामी ग्रीक र द्वैतवादको आत्माबाट प्रेरित भएर प्रचार गरिएका वचन सुनेको कारण यो भौतिक जीवन र आत्मिक जीवन बीचको द्वन्द्व, फुल टाइम सेवकाई र हाफ टाइम सेवकाई भन्ने, अब यो पास्टर प्रचारक हुनु भनेको चाहिँ आत्मिक काम भयो। खेती किसानी गर्नु, शिक्षकको काम गर्नु अथवा बैंकमा काम गर्नु चाहिँ यो चाहिँ अनात्मिक काम भयो। यो बाइबलले यसरी बताउँदैन। यहुदी विश्वासमा पनि, क्रिस्चियनहरूको सुसमाचारले पनि, चाहे म बैंकर हुँ, चाहे म एउटा स्कुलको शिक्षक हुँ, चाहे म खेती किसानी गर्ने व्यक्ति किन नहुँ अथवा मण्डलीको पास्टर किन नहुँ, मैले आफ्नो जीवनमा परमेश्वरले दिएको बोलावट पूरा गर्दैछु। म जहाँबाट जसरी जे गर्दैछु त्यसबाट परमेश्वरको महिमा गर्दैछु। त्यो एउटा कुरो थियो भने परमेश्वरले मेरो आत्मिक र भौतिक जीवन, मेरो आत्मा र शरीर दुवैलाई वास्ता गर्नुहुन्छ भन्ने पनि यहुदी र बाइबलले विश्वास हो। तर आज एकजना भाइले हिजो मलाई मेसेज पठाउनु भएको थियो नेपालबाट र उहाँले भन्नुभएको छ, गाउँतिर पास्टरहरूलाई झाँक्रीको रूपमा मात्र प्रयोग गरिन्छ।
टाउको दुख्यो, पेट दुख्यो, घुँडा दुख्यो, अनि पास्टरलाई बोलायो अथवा पास्टर कहाँ गयो, प्रार्थना गरी माग्यो। तर त्यो टाउको दुख्ने, पेट दुख्ने, घुँडा दुख्ने विश्वासीले कहिले पनि यो विचार गर्दैन, ओहो मेरो शरीर पवित्र आत्माको मन्दिर हो, परमेश्वरले मलाई प्रेम गर्न, अब मैले कसरत गर्नु पर्यो, यो व्यायाम गर्नु पर्यो, शरीरमा तन्दुरुस्तीको लागि चिन्ता गर्नु पर्यो, के खानुपर्ने हो, के नखानुपर्ने हो, कति बेलामा सुत्ने, कति बेलामा उठ्ने, यो शरीरको वास्ता नगर्नुको पछाडिपट्टि पनि आत्मिक द्वैतवादको विश्वास कि शरीर त्यति महत्त्वपूर्ण छैन, आत्मामा ठिक छ। अनि आत्मामा ठिक हुने भएको कारण पास्टर चाहिँ आत्मिक काम गर्ने व्यक्ति हो, त्यो आत्मिक व्यक्ति आएर मेरो लागि प्रार्थना गरिदिन्छ भने मेरो शरीर ठिक हुन्छ। आफ्नो जिम्मेवारी छोडेर अब हामी पास्टरहरूको आत्मिक त्यो के भन्छ शक्तिमा भर पर्न गयौँ। त्यही कुरो आर्थिक क्षेत्रमा पनि लागू हुन्छ। आवश्यकता पर्यो, गरिबी लाग्यो अथवा पैसाको खाँचो पर्यो भन्दाखेरि पनि हामी प्रार्थना गर्छौँ, प्रभु मलाई सहायता गर्नुहोस् त भन्छौँ। तर आफूले मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, मैले मेरो जीवनमा आत्मिक उन्नति गर्नुपर्छ, पैसा कमाउनुपर्छ, मेरो खेती किसानीमा उन्नत तरिकाले अझ राम्रो गर्नुपर्छ, व्यापारमा पनि मैले अझ वृद्धि ल्याउनु पर्छ, मसँग अहिले 1000 रुपियाँ छ भने त्यसलाई लगानी गरेर त्यसबाट मैले भोलि 10,000 1 लाखसम्म कमाउन सक्नुपर्छ भन्ने त्यो दर्शन, त्यो सोच, त्यो विचार नआउनुको पछाडिपट्टि पनि कता कता हामीले के भनिदियो भनेदेखि त यो पैसा कमाउनु, संसारको सम्पत्तिको पछि लाग्नु चाहिँ अनात्मिक काम हो। अनि हाम्रो विश्वासले यस्तो किसिमले नियन्त्रण गरिदिएको छ कि अनि प्रभु सहायता गर्नुहोस्, मलाई जुटाउनुहोस् त भन्छौँ। तर आफूले गर्नुपर्छ, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, पैसा कमाउनुपर्छ, सम्पत्ति जोड्नुपर्छ भन्ने जोड चाहिँ चर्चले दिएन। किनभनेदेखि कता कता हाम्रो पछाडिपट्टि यो विश्वास छ कि सम्पत्ति, पैसा यो नराम्रो हो, यो खराब हो। बाइबलले कहिले पनि पैसा सम्पत्ति खराब भन्दैन। पुज्ने कुराको लागि परमेश्वरलाई पुज्ने कि सम्पत्तिलाई पुज्ने, त्यहाँनिर मात्र बाइबलले भिन्नता ल्याउँछ। यु क्यानट सर्भ टु मास्टर। प्रभुले दुईटा मालिकको सेवा गर्न सक्दैनौँ भन्नको मतलब दुईटालाई पूजा गर्न सक्दैनौँ। एउटालाई कि मान्नुपर्छ, अर्कोलाई घृणा गर्नुपर्छ। दुईटा व्यक्तिलाई, वस्तुलाई पुज्न सक्दैनौँ। तर यहाँ त कतिपटक पैसा कमाउने, सम्पत्ति आर्जन गर्ने कुराहरूमा पनि यो रोक लगाइएको छ। अनि यो आत्मिक कुरा होइन। आत्मिक पास्टरले यस्तो कुरा सिकाउनु हुँदैन विश्वासलाई। म त भन्छु हाम्रो चर्चमा सुरुदेखि गलैँचामा काम गर्ने थुप्रै विश्वासहरू आउँथे, हामीलाई गलैँचे चर्च पनि भन्थे। त्यति बेलामा गलैँचामा काम गर्नेहरूलाई हेला गरिन्थ्यो काठमाडौँमा। र ती विश्वासहरूलाई मैले सुरुदेखि भने हामीले कमाउनुपर्छ, बनाउनुपर्छ, उन्नति र प्रगतिको बाटो खोलिएको छ, त्यसको प्रयोग गर्नुपर्छ भन्दा नभन्दै आज हाम्रो चर्चका थुप्रै विश्वासीहरूले आर्थिक उन्नति गरेको पनि छ। मैले त्यो भन्नुको पछाडिपट्टि अब हाम्रो यो खण्डमा जाउँ। हिजो हामीले हेरेका थियौँ योभन्दा माथिल्लो खण्डमा प्रभुले पठाउनु भएको छ 12 जना चेलाहरूलाई सुसमाचार प्रचार गर्नको लागि। अनि सुसमाचार प्रचार गर्न पठाउँदाखेरि राज्यको प्रचार गर, भूतहरूलाई निकाल, रोगीलाई निको पार र आफ्नो पकेटमा केही नलानु। जहाँ तिमीलाई स्वागत गरिन्छ त्यही खानु, जे दिन्छ त्यही खानु, जहाँ बास मिल्छ त्यही बस्नु र जसले तिमीलाई स्वागत गर्दैन त्यसको विरुद्धमा खुट्टाको धुलो टकटकाएर जानु भनिसकेपछि अब चेलाहरू फर्केर आए। धेरै कति दिन भयो, हामीलाई समय अवधि तोकिएको छैन, तर चेलाहरू आएर प्रभुलाई सबै कुरा बताइसकेपछि येशू प्रभुले अब चेलाहरूको शारीरिक र मानसिक थकानबाट मुक्ति दिनको लागि एकान्तमा आराम गर्ने, यसलाई चाहिँ हामीले रिट्रिट भन्ने शब्द छ अङ्ग्रेजीमा है। यो पास्टरीय रिट्रिट, अगुवाको रिट्रिट, विश्वासीको चर्चको पनि रिट्रिट। 10 पदमा अनि प्रेरितहरू फर्केर तिनीहरूले गरेका सबै काम उहाँलाई बताए। उहाँले तिनीहरूलाई साथमा लिई बेत्सेदा भन्ने सहरमा अलग्गै जानुभयो। यो निर्जन ठाउँ आराम गर्नको लागि। प्रभु आफै पनि बेला बखतमा आराम गर्नुहुन्छ यस्तो निर्जन ठाउँमा। र अब चेलाहरूलाई पनि ल हेर अब जाउँ, तिमीहरू आराम गर। शरीरको वास्ता गर्नुभएको छ। चेलाहरूको शारीरिक र मानसिक थकानबाट चेलाहरूलाई विश्रामको लागि लानुहुन्छ। 11 पद तर यो थाहा पाएर भिडहरू उहाँको पछि पछि लागे
धेरै लामो समय एकान्तमा बस्न पाएनन् चेलाहरूले प्रभुसँग। र जब भिड त्यहाँ आउँदाखेरि उहाँले तिनीहरूलाई स्वागत गर्नुभयो। प्रभुले भन्नु, हामी आराम गर्दैछौँ, तिमीहरू जाऊ भन्नु भएन, स्वागत गर्नुभयो र परमेश्वरको राज्यको विषयमा सुनाउनु भयो र जसलाई निको हुन आवश्यकता थियो तिनीहरूलाई निको पार्नुभयो। अब हेर्नुहोस्, त्यो भिड त्यहाँ आउँरहेछ, जसको शारीरिक कमजोरी थियो, चङ्गाईको आवश्यकता थियो, तिनीहरूलाई प्रभु यीशुले निको पार्नुहुन्छ र राज्यको प्रचार गर्नुहुन्छ, सिकाउनुहुन्छ। यीशु प्रभुको मुख्य प्रायोरिटी चाहिँ परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्न थियो र त्यसपछि त्यहाँ शारीरिक कमी कमजोरी भएका मानिसलाई चङ्गाई पनि प्रभुले दिँदै हुनुहुन्छ। अब त्यसपछि यो भौतिक जीवनमा परमेश्वरले कतिको वास्ता गर्नुहुन्छ भन्ने कुरा जाहेर गर्नको लागि अब 12 पद भएर, अब दिन ढल्कन लाग्यो र 12 जनाले आएर उहाँलाई भने भिडलाई बिदा दिनुहोस्। यो चाहिँ चेलाहरूको चिन्ता, यो जेन्युन चिन्ता हो। निर्जन ठाउँमा छन्, समुद्रको यो गालिल समुद्रको एउटा कुनामा छन्, झन्नै 10-12 किलोमिटरको यात्रा गर्नुपर्छ यी गाउँलेहरू, यी भिडहरू गाउँमा फर्किनको लागि। यसकारण चेलाहरूको जेन्युन चिन्ता छ, प्रभु कसरी अब यहाँ बस्ने ठाउँ पनि छैन, जङ्गलमा यत्रो भिड छ, निर्जन ठाउँमा छौँ, बिदा दिनुहोस्, समयमा रात पर्न अगावै यिनीहरू जान सकुन् भन्दाखेरि चेलाहरूको वास्तविक चिन्तालाई प्रभुले लिनुहुन्छ र 13 पदमा उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले नै तिनीहरूलाई खान देऊ। यो बडो एउटा ठुलो चुनौतीपूर्ण आज्ञा प्रभुले चेलाहरूलाई दिनुहुन्छ। तिमीहरूले नै खान देऊ। हो, मानिसहरू भोकाएका छन्, त्यसकारण यो तिमीहरूको जिम्मा हो। अनि चेलाको रेस्पोन्स हेर्नु, तब तिनीहरूले भने, हामीहरूसित 5वटा रोटी र 2वटा माछा मात्र छन्, नभए हामी गएर यी सबै मानिसका लागि भोजन किन्न पर्ला। तिनीहरू प्राय 5000 जति पुरुषहरू थिए। चेलाहरूले, हुन त यूहन्नाको सुसमाचारमा, यो 4वटै सुसमाचारमा उल्लेख गरिएको घटना हो, तर यूहन्नाको सुसमाचारले भन्छ चेलाहरूसँग भएका 5वटा रोटी र 2टा माछा पनि तिनीहरूका होइनन्, वास्तवमा एकजना ठिटोको हातमा थिए ती, र त्यो केटोले आएर चेलालाई दिन्छ। अनि यसले त पक्कै पनि पुग्दैन, त्यसकारण कि हामी गएर किनेर ल्याउँ भन्ने अवस्थामा पुग्छन्। वास्तवमा मानिसहरूको भौतिक वास्ता पनि चेलाहरू गरिरहेछन्। अनि एउटा जेन्युन के भन्छ, वास्तविक चिन्ताको कारण अब किन्न जानु पर्यो। त्यसो भए अब यहाँ 5000लाई खुवाउन सजिलो कुरो होइन। र यहाँबाट अर्को कुरो हामी के देख्न सक्छौँ भने, यहुदा इस्करियोत 12 जना चेला मध्येको कोषाध्यक्ष थियो, पैसा राख्ने व्यक्ति थियो। र अरू समयमा पनि चेलाहरूले यसरी नै किनेर गरिबलाई सहायता गरेको प्रमाण हामी अरू ठाउँबाट पाउँदछौँ। र चाहिँ त्यसै कारण अब ल हामीसँग जो जति पैसा छ त्यो लगेर किनेर ल्याउँ भन्ने सोच विचार गरिरहेको बेलामा येशू प्रभुले भन्नुहुन्छ 14 पदको दोस्रो खण्डबाट, तब उहाँले आफ्ना चेलालाई भन्नुभयो, तिनीहरूलाई 50-50 को पंक्तिमा बसाओ। यो दोस्रो आज्ञा, पहिलो तिमीहरूले नै खान देऊ भन्नुभयो, दोस्रो चाहिँ अब ती मानिसलाई 50-50 को पंक्तिमा बस्नलाई, अब यो निर्जन ठाउँमा, पहाडमा, सायद त्यो अलि मैदान पनि थियो होला ती बसेको ठाउँमा 50-50 लाई बस्न लगाओ। यो अर्को एउटा विश्वासको कदम। येशू प्रभुले चेलाहरूको विश्वास वृद्धिको लागि यो सायद पाठ सिकाउँदै हुनुहुन्छ। मानिसहरूप्रति त प्रभु दयालु हुनुहुन्छ, टिठाउनु भएको छ, तर यहाँ जे जति भइरहेको छ यसको पछाडिपट्टि चेलाहरूलाई तिनीहरूको विश्वास वृद्धि गराउनको लागि प्रभुले समावेश गर्नुभएको छ। तिमीहरूले नै खाना देऊ भन्नुभयो। त्यसपछि हातमा ती 5वटा रोटी र 2टा माछा मात्रै छन्। त्यसपछि गएर यी 5000 भन्दा बढी, 5000 त पुरुष मात्रै छन्, त्यो भिडलाई 50-50 को पंक्तिमा बस्न लगाउनु कति ठुलो त्यहाँ थियो होला। र त्यो सबै कार्य गर्दाखेरि चेलाहरूले सुसमाचार प्रचार गर्न जाँदाखेरि माथि केही लगेको थिएन, र पनि गाउँ गाउँमा जहाँ गए त्यहाँ मानिसहरूले तिनीलाई सहायता गर्यो। परमेश्वरीय जुटाउ तिनीहरूले अनुभव गरेका थिए, र सायद कतिको जीवनमा अप्ठ्यारो पनि आएको थियो होला, कति पटक त खाना पनि नपा हुन सक्छ। र अहिले आएर
प्रभु येशूले तिनीहरूलाई भन्दै हुनुहुन्छ, वास्तविक जुटाउने वास्तविक आश्चर्य कर्म चाहिँ म तिमीहरूको हातबाटै देखाउन चाहन्छु भनेर नै प्रभुले चाहिँ तिनीहरूलाई ल गएर 50-50लाई बस्न लगा। अब विचार गर्नु चेलारा, 5वटा रोटीलाई 5,000लाई अथवा 10,000लाई खुवाउनु, 15,000लाई खुवाउनु, यो कुनै जोक ठट्टाको कुरो थिएन। र पनि विश्वासीहरूलाई त्यति भिडलाई बस्न लगाउँदाखेरि चेलाहरूले प्रश्न गर्दैछन्, याद गर्दैछन् होला, हो प्रभुको साथमा, प्रभुको हातमा सबै कुरा सम्भव छ। उहाँले आँधी तुफानलाई हकार्नु भएको थियो, त्यसले मानेको थियो उहाँ परमेश्वर हुनुहुन्छ। दुष्ट आत्माहरू उहाँको आवाज सुन्ने बित्तिकै निस्केर जान्छन्। मरेकाहरूलाई त उहाँले जीवन दिनुभएको छ। आज यो 5वटा रोटी र 2टा माछाबाट पनि प्रभुले उद्देश्य काम गर्न सक्नुहुन्छ भन्ने विश्वास वृद्धि हुँदैछ चेलाहरूको हृदयमा, जसै उनीहरू ती हजारौं मानिसलाई 50-50को पंक्तिमा बस्न लगाउँदैछन्। र त्यसपछि 15 पदमा त्यसै गरे र तब 16 पदमा उहाँले ती 5वटा रोटी र 2टा माछा लिएर स्वर्गतिर हेरी आशीर्वाद दिनुभयो। यो आशीर्वाद भन्ने शब्द कता ठुलोले सानोलाई दिने जस्तो देखिए पनि ही ब्लेस्ड गॉड अथवा परमेश्वर पितालाई उहाँले धन्यवाद दिनुभएको कुरो हो। यो खानुभन्दा पहिला प्रार्थना गर्ने चलन चाहिँ यसैबाट आएको हुन सक्छ। अनि हामी खाना खानुभन्दा पहिला प्रार्थना गर्छौं, त्यो खानालाई आशिष दिएको होइन कि परमेश्वरलाई धन्यवाद दिनुभएको। येशू प्रभुले 5वटा रोटी र 2टा माछालाई आशिष दिएको होइन कि परमेश्वरलाई धन्यवाद दिनुभएको। प्रभु तपाईँ नै हाम्रो आत्मिक अनि भौतिक रोटी जुटाउने परमेश्वर हुनुहुन्छ, पिता हुनुहुन्छ। र त्यसपछि त्यो रोटी प्रभुको हातमा वृद्धि हुन्छ, चेलाहरूको हातमा होइन, मानिसको हातमा होइन, प्रभुकै हातमा जब उहाँलाई दिइयो त्यो माछा र रोटी, उद्देश्यको काम हुन्छ। र सारा भिडले खान्छन् र चेलाहरूको हातमा 12वटा डालाहरू उब्रेका छन्। त्यसले के देखाउँदैछ भनेदेखि जब हामी परमेश्वरमा भर पर्छौं, विश्वास गर्छौं र हामी आफ्नो औकातको अन्तिम सीमामा आइपुग्दाखेरि आफूसँग भएका कुराहरू परमेश्वरको हातमा हामी दिन्छौं, राख्छौं भनेदेखि परमेश्वरले त्यसलाई अचम्म प्रकारले वृद्धि गराउन सक्नुहुन्छ। र दोस्रो कुरो, आफूसँग भएको कुरो जब हामी परमेश्वरको हातमा राख्छौं त्यसपछि परमेश्वरले त्यहाँ वृद्धि ल्याउनुहुन्छ। जसै दोस्रो कोरिन्थी 8 अध्यायमा म्यासेडोनियाका विश्वासीहरूले यरुशलेमको मण्डलीको लागि दिएको भेटीको बारेमा उल्लेख गरिएको छ। ती गरिब थिए, कमजोर थिए, तर तिनीहरूले यरुशलेममा परमेश्वरका मानिसहरूको लागि दिएको भेटी बडो उत्साहजनक थियो। र तिनीहरूले कसरी दिए त भन्दाखेरि पावलले लेख्नुहुन्छ, पहिला तिनीहरूले आफैलाई परमेश्वरमा दिए, उनीहरूले स्वयंले आफ्नो जीवन परमेश्वरमा समर्पित गरे र त्यसपछि आफ्नो गरिबीबाट, आफ्नो घटीकमी हुँदाहुँदै पनि यरुशलेममा परमेश्वरका मानिसको लागि सहयोग गर्ने बडो उत्कृष्ट इच्छा राखेर रमाई खुसी साथ दिए, किनभने खुसी साथ दिनेलाई परमेश्वर मन पराउनुहुन्छ। God loves a cheerful giver। कस्तो प्रभु, मेरो हातमा त यति मात्रै छ, यो तपाईको हातमा म सुम्पिछु, यसबाट तपाईले आफ्नो महिमा लिनुहोस्, जसलाई जति चाहिन्छ यसबाट तपाईले वृद्धि गराउनुहोस् भन्ने त्यो बडो उत्साहजनक आत्माबाट हामी दिन्छौं भने परमेश्वरले उद्देश्य काम गर्नुहुन्छ। र यो बालक जो केटो जसले यो 5वटा रोटी र 2टा माछा, हुन त लुकाले त उल्लेख गर्नुभएको छैन, तरै पनि त्यो पृष्ठभूमिलाई हामीले हेर्न सक्छौं कि कुनै हिचकिचाहट बिना प्रभुलाई दिन पाउँदा त्यसलाई कति खुसी थियो होला त्यो व्यक्ति। हाम्रो पास्टर गणेशले एउटा लेख लेख्नु भएको थियो कि जब येशूले मेरो टिफिन लिनुभयो कि त्यस्तै एउटा टाइटल दिनु भएको थियो। येशू ख्रीष्टलाई जब हामी कुनै कुरो दिन्छौं भनेदेखि त्यो हाम्रो हातबाट खेर जाँदैन। परमेश्वरको नाममा, परमेश्वरको राज्यको लागि जब केही कुरा हामी दिन्छौं भनेदेखि त्यो हाम्रो लागि वास्तवमा सञ्चय हुन्छ, मल्टिप्लाई हुन्छ। अनि मर्कुसमा र अरू ठाउँमा पनि प्रभुले भन्नुभएको छ, यदि कसैले मेरो खातिर आफ्नो घर, जग्गा, जमिन, संसारका कुनै पनि भौतिक चीज वस्तु त्याग्छ, दिन्छ भने
त्यसले 100 गुणा पाउनेछ। परमेश्वर गरिब कङ्गाल हुनुहुन्न, उहाँले हामीबाट थुत्न खोजेको होइन, हाम्रो हृदय जाँच्न खोजेको छ। र त्यो केटोले जसरी दिन्छ र चेलाहरूले पनि आफूसँग भएको पैसा पनि लगेर किन्नको लागि तयार भएका छन् यी 5000 भन्दा बढी व्यक्तिलाई खुवाउनको लागि। अनि प्रभुले भन्छ तिमीसँग जे छ मलाई देऊ, र प्रभुले धन्यवाद दिएर त्यो उहाँको हातमा मल्टिप्लाई हुँदछ र हजारौं व्यक्तिहरूले खाना खान्छन्। र यसको आत्मिक अर्थ र भौतिक अर्थ खोज्नुभन्दा पनि यसको सन्दर्भ सरासर जस्ताको त्यस्तै हामीले हेर्दाखेरि येशू प्रभुले मानिसहरूको भोग तिर्खाको वास्ता गर्नुभएको छ, चेलाहरूको थकानको पनि वास्ता गर्नुभएको छ, र ती मानिसहरू जो बिरामी थिए तिनीहरूको पनि वास्ता गर्नुभएको छ। त हामी सिधै यहाँबाट भन्न सक्छौँ हाम्रो भौतिक जीवनमा परमेश्वर हामीलाई प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। यो प्रभुको इच्छा हो कि हाम्रो शरीरमा स्वास्थ्य होस्, मनमा शान्ति होस् र हातमा हामीलाई खाना लाउन पुगोस् र आफ्नो लागि मात्र नभएर हामी अरू व्यक्तिको निम्ति पनि आशिषको माध्यम बन्न सकौँ। यो विश्वासलाई हामीले स्वीकार गर्यौँ भने हाम्रो क्रिस्चियन जीवन अझ अर्थपूर्ण हुन्छ। येशू प्रभुले भन्नुभयो मानिस रोटीले मात्र बाँच्दैन, त्यहाँनिर रोटी चाहिँदैन भनेको छैन। रोटीले मात्र भन्ने बित्तिकै केवल रोटीले मात्र होइन, रोटी पनि चाहिन्छ, तर रोटीका साथसाथै परमेश्वरको मुखबाट निस्केको वचन पनि चाहिन्छ। र यस किसिमले आज मेरो यो डिभोसनको खण्डबाट म यहाँलाई यही उत्साह दिन चाहन्छु कि परमेश्वर तपाईँ र मेरो आत्मिक र भौतिक जीवनको वास्ता गर्नुहुन्छ र आत्मिक र भौतिक जीवनमा हामीलाई मद्दत गर्न चाहनुहुन्छ। यदि तपाईँमा आत्मिक बन्धन छ, मानसिक बन्धन छ भनेदेखि त्यसबाट पनि प्रभु छुटकारा दिन चाहनुहुन्छ। शारीरिक बन्धनहरू छन्, कमजोरी छन् भने त्यहाँ पनि परमेश्वर आफ्नो शक्ति प्रकट गर्न चाहनुहुन्छ। आर्थिक रूपले विपन्न वर्गका छौँ, गरिब छौँ, के खाउँ र के लाउँ भन्ने अवस्था हाम्रो छ भने त्यसमा पनि परमेश्वर हामीलाई माफ गर्नुहोस् कहाँबाट यो आएछ, परमेश्वर उकास्न चाहनुहुन्छ। त कसरी भन्ने बित्तिकै अब फेरि माफ यो मेरो श्रीमती कहाँ गएछ, ल मैले मेरो बुढीलाई जिम्मा दिएको थिएँ। आउनुहोस् यसलाई हामी अब बिट मारौँ। परमेश्वर हाम्रो भौतिक जीवनलाई ख्याल गर्नुहुन्छ। यति भन्दैमा फेरि हामीले अति नै भौतिकवादी भयो भन्नु हुँदैन, किनभनेदेखि परमेश्वरको नजरमा आत्मिक जीवन र भौतिक जीवनको अर्थ बराबर छ। र जसरी हाम्रो अब शरीर पुनरुत्थान हुनको लागि पर्खिरहेको छ, सारा सृष्टि पनि एकपटक नयाँ रूप धारण गर्नेछ। त्यो नहुन्जेलसम्म यसै संसारमा पनि परमेश्वरको राज्यको सुसमाचार भित्र नै हामीलाई प्रभुले त्यो मौका दिनुभएको छ। र त्यसलाई स्वीकार गरेर अब एउटा क्रिस्चियनले ठिक छ प्रभु धन्यवाद, म गरिब नै छु, म प्रार्थना गर्छु भनेर अल्छी भएर प्रभुले जुटाउनुहुन्छ भनेर हात बाँधेर बसेको खण्डमा त्यो कहिल्यै सम्भव हुने छैन। तर त्यसको सट्टा ओहो परमेश्वर तपाईँ मेरो जसरी मलाई आत्मिक जीवनमा उन्नति भएको देख्न चाहनुहुन्छ, भौतिक जीवनमा पनि उन्नति भएको देख्न चाहनुहुन्छ भने अब म अझ मेहनत गर्नेछु, परिश्रम गर्नेछु, दिमाग लगाउनेछु, आइडिया लगाउनेछु र कसरी हुन्छ मेरो आर्थिक उन्नति, समाजमा मेरो इज्जत अनि सम्मान हुने बाटो म खोज्नेछु र संसारमा दुखी गरिबलाई मैले कसरी मद्दत गर्न सक्छु, म अरूको बोझ भएर बाँच्नुको सट्टामा म अरूको बोझ उठाउने व्यक्ति बन्न चाहन्छु भन्ने सोच हाम्रो मगजमा आउनुपर्छ। र हामी पास्टर प्रचारकहरूले यो सोच विश्वासमा हाल्नु आवश्यक छ कि एउटा किसानले उन्नत तरिकाले किसानी गरेर सम्पन्नता हासिल गर्नु राम्रो कुरो हो। एउटा व्यापारीले इमान्दारीपूर्वक व्यापार गरेर उसको व्यापार वृद्धि हुँदै गएको देख्नु राम्रो कुरो हो। एउटा कर्मचारीले राम्रो इमान्दारी काम गरेर भोलि उसको प्रमोसन हुँदै वृद्धि हुँदै उन्नति आएको देख्न चाहनु राम्रो कुरो हो। यो अनात्मिक होइन।
ती प्रक्रियाहरूबाट हामी परमेश्वरको अझ गहकिलो सेवा गर्न सक्छौँ, दुखी गरिबलाई मद्दत गर्न सक्छौँ भनेर विश्वासीहरूमा यो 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 विचार हाल्नु आवश्यक छ, पास्टर प्रचारकहरूले पनि। र जसले मलाई सुन्दै हुनुहुन्छ मित्रहरू, तपाईको हातमा 2-4 पैसा छन् भने प्रभुलाई धन्यवाद दिनुहोस्। खाना लाउन पुगेको छ भने धन्यवादी बन्नुहोस्। ईर्ष्यालु होइन, कस्तो फलानु त कति मभन्दा राम्रो भनेर होइन, आफूसँग जे छ त्यसैमा धन्यवादी भएर त्यसपछि ती कुरा प्रभुको हातमा राखेर प्रभु मसँग यो छ, यसलाई वृद्धि गराउनुहोस्। शरीरमा एकदमै रोग ब्याज लागेर हामी दुखित छौँ, पीडित छौँ भने पनि अब त्यो रोग ब्याजसँग रिसाएर त्यसपछि स्वस्थ मान्छे देख्ने बित्तिकै ईर्ष्यालु हुनुको सट्टामा प्रभु मेरो शरीर त कमजोर भइसक्यो, मेरो शरीरका कुनै कुनै अङ्गले नै काम गर्न छोडिसके, तरै पनि जति छ म सास फेर्न सकिरहेको छु, बाँचिरहेको छु, हिँडिरहेको छु, यसको लागि धन्यवाद। अब मेरो शरीरमा प्रभु तपाईँले अनुग्रह गर्नुहोस्, यो संसारमा बाँचुन्जेल मलाई स्वास्थ्य दिनुहोस्। यस किसिमको आशा, भरोसा, विश्वास राख्छौँ भनेदेखि प्रभुले हामीलाई अचम्म प्रकारले निको पनि पार्न सक्नुहुन्छ। यो सकारात्मक आशा, भरोसा राख्नुपर्छ आत्मिक जीवनका साथसाथै भौतिक जीवनको लागि पनि। र ती भाइको मेसेज मैले पढ्दै गर्दाखेरि गाउँमा विश्वासीहरू अल्छी छन् अनि केही परेपछि पास्टर कहाँ दौडेर प्रार्थना गरी माग्छन्। त्यसरी हुँदैन, मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो र त्यो मेहनत र परिश्रमको पछाडिपट्टि अनि स्वर्गीय आशिष आउँछ। चेलाहरूले गएर 50-50लाई बसाउनु पर्यो, त्यो सजिलो थिएन, तर इमान्दारीपूर्वक प्रभुको वचनलाई उनीहरूले स्वीकार गरे र त्यस्तै गरे र उनीहरूको जीवनमा अचम्मको घटना घट्छ। र हाम्रो जीवनमा पनि आत्मिक र भौतिक जीवनमा उन्नति हुने हो भने पहिला हामीले पाइला चाल्नुपर्छ र त्यो पाइला चाल्ने बित्तिकै हाम्रो विश्वास कार्यान्वयन हुन्छ। काम बिनाको विश्वास मरेतुल्य भनेछ याकुबले। जसरी तपाईहरू हामी प्रार्थना सुरु गर्छौँ, प्रार्थना गर्न थाल्नु नै विश्वासको पाइला चाल्नु हो। त्यसपछि आफूसँग भएका कुराहरूलाई परमेश्वर धन्यवाद, तपाईँले मलाई यो त कमसेकम मसँग यो कुराहरू छन्, यसको लागि धन्यवाद हुनु, त्यो पनि विश्वासको पाइला हो। र पछि गएर आफूसँग खाना लाउन पुग्यो, त्यसपछि मण्डलीमा दुखी गरिबलाई, छरछिमेकमा कसैलाई मद्दत गर्नुभयो, त्यो विश्वासको पाइला चाल्नुभयो। 50-50 मानिसलाई बस्न लगाउँदै हुनुहुन्छ, अझ ठुलो आशिष आउने ढोका खोल्नको लागि। र अन्तिममा 12 जना चेलाको हातमा एक डालो नै छ त्यहाँ। यो प्रिन्सिपल परमेश्वरको राज्यमा लागू हुन्छ। यति भन्दै म फेसबुकबाट बिदा हुन्छु र बाँकी मित्रहरूसँग जुममा हामी प्रार्थना गर्नेछौँ।